यदि तपाईहरु पनि सोशल मिडियाको प्रयोग गरेर अनलाइनदेखि पैसा कमाउन खोजिरहनु भएको छ तर अहिलेसम्म कमाउन सक्नु भएको छैन भने यो एउटा तपाईलाई नयाँ अपर्च्युनिटी हुन सक्छ। यो भिडियो यदि तपाईले अन्तिमसम्म हेर्नुहुन्छ भने एउटा दामी नयाँ एउटा प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जहाँदेखि तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। तर त्यसको लागि यो भिडियो तपाईले पुरा हेर्नुपर्ने हुन्छ बिकज केही क्राइटेरियाहरु छ जुन तपाईले पुरा गर्नुपर्ने हुन्छ। त्यो भन्दा अगाडि हामी बुझौं, यदि तपाईले युट्युबमा भिडियो हेर्नुहुन्छ भने तपाईलाई थाहा होला युट्युबर क्रिएटरहरुले पैसा कसरी कमाउँछ भन्दाखेरि युट्युबमा एड आउँछ। त्यो एड आएको बापत जस्तै हामीले भिडियो बनाउनेहरूले पैसा कमाउँछ। लाइकवाइज फेसबुकले पनि केही समय अगाडिदेखि त्यो सेम प्रोसेस ल्याइसकेको छ। फेसबुकमा पनि भिडियो हाल्नेहरूलाई त्यहाँ एड बज्छ। त्यो एड बजेको बापत हामी जस्तो भिडियो बनाउने मान्छेलाई पैसा पाउँछ। त्यसरी सेम केही समय अगाडि इन्स्टाग्रामले पनि ल्याएको थियो रिल्स बोनस दिने, जुन चाहिँ नेपालमा चाहिँ लागू भएको थिएन तर विदेशी कन्ट्रीहरु सबैमा लागू भइसकेको थियो। यो सम्पूर्ण प्लेटफर्मलाई टक्कर दिनको लागि हाम्रो एलन दाइले चाहिँ ट्विटरलाई पनि मोनेटाइजेसन गराइदिएको छ। यस गाइज, अब तपाईहरुले ट्विटरमा ट्विट गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। विश्वास छैन? यो भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईलाई विश्वास गराइदिन्छु। ओके, ट्विटरदेखि पैसा कमाउनको लागि तपाईले पहिला केही क्राइटेरियाहरु फुलफिल गर्नुपर्छ। तपाईलाई थाहा नै होला युट्युबमा तपाईले पैसा कमाउनको लागि 4 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर कम्प्लिट गरेर मात्र तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले फेसबुकमा तपाईको 5000 फलोअर्स र 60000 मिनेट वाच टाइम कम्प्लिट भएपछि मात्र तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले ट्विटरको पनि केही क्राइटेरियाहरु रहेको छ। त्यो सम्पूर्ण कुरा म तपाईहरुलाई बताउने छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला किनकि तपाईले यस्तो अपडेटहरु मिस गर्नु हुने छैन। भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँ तपाईहरुलाई एउटा अकाउन्टको म प्रुफ देखाउँछु। देख्न सक्नुहुन्छ यो ट्विटरमा एकजना अकाउन्ट रहेको छ गब्बर भन्ने। यसले चाहिँ एक मन्थको 2 लाख अर्निङ गरेको छ गाइस। यसरी थुप्रै पेमेन्ट प्रुफहरु छ। नेपालदेखि अहिलेसम्म यस्तो कुरा त केही पनि आएको छैन कमाएको भन्नेले चाहिँ, बिकज अब यो भर्खर लागू हुँदैछ। तपाईहरुले पनि अब यसमा ट्राई दिन सक्नुहुन्छ। ओके, अब हामी यसको क्राइटेरियाको बारेमा कुरा गर्नेछौँ। यसको क्राइटेरिया त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। नम्बर 1 मा यसको क्राइटेरियामा के रहेको छ भन्दाखेरि तपाईहरुले केवल 500 फलोअर्स हुनुपर्ने हुन्छ ट्विटरमा। अब त्यो केवल भन्न अलिकति गाह्रै हुन्छ बिकज ट्विटर भनेको अलिकति धेरै मान्छेले चलाउँदैन। जो एजुकेटेड छ र जसले इन्फर्मेसन कन्ज्युम गर्छ त्यो व्यक्तिहरूले मात्र ट्विटर चलाउँछ। फर्स्ट क्राइटेरिया के छ? तपाईहरुको 500 फलोअर्स हुनुपर्छ तपाईहरुको अकाउन्टमा। सेकेन्ड क्राइटेरिया के छ भन्दाखेरि तपाईहरुको जुन पोस्ट छ, तपाईले जुन ट्विट गर्नुहुन्छ, जेसुकै ट्विट गर्नुहुन्छ ट्विटरमा, त्यो ट्विटमा तपाईहरुको 3 महिना भित्र चाहिँ 5 मिलियन इम्प्रेसन आउनुपर्छ। अब यो इम्प्रेसन भने के हो त? हेर्नुस्, यहाँमा तपाईहरुलाई ट्विटरले तपाईहरुको कुनै लाइक मागेको छैन, कुनै भ्यू मागेको छैन। तपाईलाई भ्यू पनि चाहिएन, लाइक पनि चाहिएन। इम्प्रेसन भनेको एक तर्फले भ्यू नै हो। जस्तै हामीले फेसबुक स्क्रोल गर्दै जाँदाखेरि हामीले जुन हाम्रो नजर पर्छ नि, नजर पर्ने बित्तिकै त्यसलाई हामीले इम्प्रेसनमा काउन्ट गर्छौं। जस्तै युट्युबको कुरा गर्ने हो भने हामीले थम्बनेल स्क्रोल गर्दै जान्छौं नि, हो त्यो सबलाई इम्प्रेसन काउन्ट गर्छ। अब हेर्ने नहेर्ने भनेको त्यो भित्र क्लिक गरेपछि हामीले थाहा पाउने कुरा हो। तर यता तपाईको लाइक साइक कमेन्ट समेन्ट कुनै पनि चाहिँदैन, 5 मिलियन इम्प्रेसन चाहिन्छ। अब एक तर्फले तपाईले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि 5 मिलियन जनाले तपाईको पोस्टलाई या ट्विटलाई हेरेको हुनुपर्छ विथिन 3 मन्थ। यो अलिकति गाह्रो हुन सक्छ तर तपाईले यदि राम्रो कन्टेन्ट पोस्ट गर्नुहुन्छ, ट्विट राम्रो गर्नुहुन्छ भने यसलाई पनि कम्प्लिट गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अब लास्ट एउटा क्राइटेरिया छ। यो क्राइटेरियामा चाहिँ कतै न कतै यो एलन दाइले चाहिँ आफ्नो बिजनेसलाई पनि सेक्युर गरेर अरूलाई पैसा दिइरहेको छ। बिकज यो क्राइटेरिया के छ भन्दाखेरि तपाईको ट्विटरमा चाहिँ ब्लू टिक हुनुपर्ने हुन्छ। तपाईले ट्विटरदेखि पैसा कमाउनको लागि पहिला तपाईहरुको अकाउन्ट चाहिँ भेरिफिकेसन भएको हुनुपर्छ। पहिला भएको भए राम्रो क्रिएटर जसले कन्टेन्ट क्रिएट गर्छ र जो वेल नोन पर्सन हुन्छ उनीहरुलाई मात्र ब्लू टिक पाउने गर्थ्यो भने अहिले तपाईले मन्थली नेपाली आई गेस 800-900, यो अब मलाई स्योर त भएन तर 800-900 तिरेको बाबत चाहिँ तपाईहरुको त्यो भेरिफिकेसन ब्याच तपाईले पाउनुहुन्छ, ब्लू टिक तपाईले प्राप्त गर्नुहुन्छ। यदि तपाईले त्यो ब्लू टिक प्राप्त गर्नुहुन्छ भने चाहिँ तपाईहरु पैसा कमाउनको लागि एलिजिबल हुनुहुन्छ। अब यो एक तर्फदेखि ट्विटर आफूले आफ्नो बिजनेस पनि गरिरहेको छ र हामीलाई पनि पैसा प्रोवाइड गर्न खोजिरहेको छ। सो यदि तपाईहरुको यो 3टा क्राइटेरियाहरु फुलफिल हुन्छ भने चाहिँ तपाईहरुले अब ट्विटरदेखि पनि
पैसा कमाउन सक्नुहुन्छ। अब हामीले पेमेन्ट केदेखि पाउँछौँ? यदि तपाईँले युट्युबदेखि कमाइ गर्नुहुन्थ्यो भन्दाखेरि युट्युबको पेमेन्ट चाहिँ गुगल एडसेन्स मार्फतदेखि हाम्रो ब्याङ्कहरूमा आउने गर्थ्यो र गरिरहेको छ। त्यस्तै हाम्रो फेसबुकमा भन्यो भने चाहिँ डाइरेक्ट तपाईँको ब्याङ्क एकाउन्टमा आउँथ्यो। यसरी अब ट्विटरको लागि चाहिँ स्ट्रिप भन्ने एउटा प्लेटफर्म छ, त्यतादेखि चाहिँ तपाईँको पैसा चाहिँ तपाईँको ब्याङ्क मार्फत आउँछ। यो स्ट्रिप भन्ने के हो यसको बारेमा डिटेल भिडियोहरू त म ल्याइहाल्छु, तर तपाईँहरूको पैसा आउने बाटो चाहिँ यतादेखि आउँछ। यदि तपाईँलाई आफ्नो मनको कुरा राख्न मन छ र तपाईँले राम्रो पोएट्रीहरू गर्नुहुन्छ भने यो प्लेटफर्म तपाईँको लागि एकदमै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला। तपाईँलाई के लाग्छ? तपाईँहरू आफू अब यो ट्विटरमा आउनुहुन्छ हुँदैन? ट्विटरको यो क्राइटेरियाहरू कस्तो छ, के छ? कमेन्टमा आफ्नो राय दिन नभुल्नु होला। मलाई चाहिँ जहाँसम्म लाग्छ ट्विटरले चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ युट्युब भन्दा पनि बेसी पेमेन्ट दिनेवाला छ, बिकज अहिले नै दिइरहेको छ। र यो अब जब यो नयाँ नयाँ कुरा केही फिचरहरू रोल आउट हुन्छ तब चाहिँ यो अलिकति बुमिङमा हुन्छ। त्यसैले तपाईँहरूले पनि एकचोटि ट्राई अवश्य पनि दिन सक्नुहुन्छ। यस, मेहनत नगरे भने सक्दैन, जहाँ पनि फोकटेमा तपाईँले अर्निङ गर्न सक्नुहुन्न। अलिकति तपाईँको मेहनत त अवश्य पनि लाग्छ। फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाइ बाइ, सी यू।